नमस्ते दर्शकवृन्दहरु, यहाँहरुलाई गुराँसी अनलाइनमा हार्दिक स्वागत छ। दर्शकवृन्दहरु, यहाँहरुको आउने दिनहरु सबै शुभ रहुन्। बागेश्वरी माताले यहाँहरुको रक्षा गरुन्। यही बागेश्वरी मातासँग प्रार्थना गर्दैछु। यो यहाँहरु देख्न सक्नुहुन्छ नेपालगञ्ज स्थित बागेश्वरी मन्दिर परिसरमा रहेको जुंगे महादेव, जो विश्वमै एकमात्र जुंगे महादेवको रूपमा चिनिने नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा तलाउमा रहेको यो स्थानमा निकै भक्तजनहरूको भिडभाड रहेको हुन्छ। हरेक समय शनिबार, मङ्गलबार र दसैँ रामनवमीका दिनहरूमा निकै यता भिड हुन्छ। यहाँ एउटा पोखरी छ, पोखरी वरिपरि घरहरू देख्न सकिन्छ। यहाँ यसरी हजुरहरू पोखरी तलाउ देख्न सक्नुहुन्छ। यहाँ अहिले माछा पनि पालिएको छ, थुप्रै माछाहरू यहाँ पालिएको छ। यो पुल अनि यो अर्को साइडतिर दायाँ बायाँ यसरी देख्न सक्छौँ हामी। यो मन्दिर पानीमा अवस्थित छ, तलाउमा। अनि यतापट्टि स्वामीको रुख, अनि त्यहाँ पूजापाठ गर्ने, अनि यो तलाउ प्रवेशद्वार पछाडि न्यु रोडतिरबाट प्रवेश गर्दाखेरिको र उतापट्टिको साइडमा रहेको यो मन्दिर परिसर निकै रमणीय छ। यहाँ आउँदा मन्दिर परिसरभित्र पसेपछि निकै नै आनन्दमय हुन्छ। यसरी भक्तजनहरू आउने जाने क्रम जारी नै छ। यहाँ कछुवा, पानीमा कछुवा पनि छोडिएको छ। माथि चालेको चारोहरू खान कछुवा आइरहेको छ, यसरी खाँदै हिँड्छ। अहिले लुक्छ पनि, छप्याक छुपो गइहाल्यो पानीमा, लुक्रुक्क पारेर कहिले निस्किने कहिले लुक्ने, यस्तै यस्तै गरिरहन्छ। अरू पनि छन्, तर यहाँ नजिक एउटामा देखियो, माछाहरू पनि थुप्रै छन्। यो मन्दिर परिसरमा हामी जाने मूलद्वार, यो पुरै तलाउहरू अनि मन्दिर परिसर देख्न सकिन्छ यहाँबाट। अब हामी यहाँबाट भित्र पस्दैछौँ। भक्तजनहरूको जाने र आउने क्रम जारी छ। बिहान अलिक चाँडै भएको कारणले अलिकति भिडभाड कम छ, मान्छेहरू अलिक पछि नै जाने गर्छन्। यो गणेश जो मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै हामी गणेशजीको पूजा आराधना गर्छौँ र अन्य पूजाआजाहरू प्रारम्भ हुने गर्छन्। हिन्दू धार्मिक विश्वास र एउटा परम्परा पनि छ, र गणेशजीको पूजा पहिला नगरेसम्म अरूको पूजा गर्दा उक्त पूजा सम्पन्न हुँदैन अथवा कार्यसिद्धि हुँदैन भन्ने विश्वास छ। र गणेशजीलाई वरदान पनि मिलेको छ, कुनै पनि कार्य हुनुभन्दा, शुभ कार्य हुनुभन्दा पहिला गणेशजीको आराधना र पूजा हुनुपर्ने भन्ने जो वरदान प्राप्त छ। यो मन्दिर परिसर देख्न सक्छौँ, यो सन्तोषी माता मन्दिर। अब यता व्रत बन्द यो हल छ, मन्दिर मठ छ, अनि यहाँ अग्नि र विवाह व्रतबन्ध पूजाआजा गर्नको लागि भिन्दै स्थान छुट्याइएको छ। सतचण्डी यज्ञ स्थल, महायज्ञ स्थल हो। यहाँ बिचमा अग्नि स्थापना र त्यसपछि विभिन्न स्थानहरूमा थुप्रै, अब लगनको बेलामा धेरै नै भिडभाड हुने गर्छ र धेरै ठाउँ खाली नभएर पूजाआजा गर्नुपर्ने हुन्छ। यहाँ हामी मन्दिर देख्न सक्छौँ, उता पिपलको रुख। शनिबार पनि परेको हुँदा शनि महाराजको पूजा आजा गर्ने पनि थुप्रै हुनुहुन्छ। यहाँ सुन्दर मन्दिर र वरपरका मन्दिर परिसरका दृश्यहरू बिस्तारै बिस्तारै, म मन्दिर नजिक जाँदैछु। यहाँ शिवलिङ्ग अनि त्यहाँ नाग देवतालाई पानी दुध चढाउने, प्रसाद चढाउने गरिन्छ। यहाँ नाग अनि तल शिवलिङ्ग हामी देख्न सक्छौँ। यहाँबाट अगाडि गइसकेपछि मन्दिर भित्र प्रवेशद्वार देख्न सकियो। यहाँ त्रिशुल र यहाँ लक्ष्य दीप प्रज्वलन पनि गर्ने गरिन्छ यहाँ साँझको समयमा। यो शनि मन्दिर
श्री शनि चालीसा, शनि चालीसा को पाठ यहाँ लेखिएको छ, एउटा पत्थरमा कुदिएको छ। अब अहिले पढिरहन त भ्याइँदैन होला, तर यहाँहरूले स्किप भिडियोलाई पज गरेर पढ्न पनि सक्नुहुन्छ। यहाँ देवीका विभिन्न रूपहरू प्रदर्शन गरिएको छ, मूर्ति स्थापना गरिएको छ। माँ काली, माँ तारा, माँ त्रिपुरा सुन्दरी, माँ भुवनेश्वरी, माँ भैरवी, माँ छिन्नमस्ता, माँ धुमावती, माँ बंगलामुखी तरवार लिएको, माँ मातङ्गी, माँ कमला हात्तीको गेटमा बसेको, महागुरु श्री दत्तात्रेय, महायोगी गुरु गोरखनाथ, माँ शैलपुत्री, माँ ब्रह्माचारिणी, माँ चंद्र गंडती, माँ कुष्मांडती, माँ स्कंद माता, माँ कात्यायनी की, माँ कालरात्रि की, माँ महागौरी की, माँ सिद्धिदात्री की, माँ शिवशक्ति। मन्दिर परिसरलाई दाहिने पारे परिक्रमा गर्दैछौँ। बिहान बिहानको झिसमिसे उज्यालो हुँदाखेरिको क्षण हो यो। शनि मन्दिर अनि मूल मन्दिर दियो प्रज्वलन भइरहेको छ। आफ्ना आफ्ना स्वेच्छाले भक्तजनहरू धूप दीप नैवेद्य चढाएर पूजापाठ भइरहेका छन्। भित्र पूजापाठ भइरहेको छ। भित्र अगरबत्ती दियो जलाउने पर्याप्त ठाउँ नहुँदा बाहिर ल्याएर जलाउने सिस्टम पनि बसेको छ। यो नरिवल फोड्ने स्थान हो, यहाँ नरिवल फोडिन्छ। नरिवल बाजे बस्नु भएको छ यहाँ। मन्दिरको भित्रपट्टि फोटो खिच्न दिने व्यवस्था नभएकोले भित्र हामी क्यामेरालाई जान सक्दैनौँ। यहाँ बलि दिने पनि प्रचलन छ। जसले भाकल गर्नुभएको छ यहाँ आएर बलि दिने पनि व्यवस्था छ। हुन त बलि दिनु राम्रो होइन, उचित होइन भनिन्छ, र कसैको ज्यान लिनु राम्रो पनि होइन, तर परम्परा यस्तै चलिआएको छ। परम्परा अनुसार चल्नै पर्ने हुँदो रहेछ। शनि मन्दिर अनि लक्ष्मी बत्ती प्रज्वलन मूल गेट, शनि मन्दिर परिसरमा पनि बिहानदेखि व्यवहार सुरु भइसकेको छ, देख्न सक्छौँ। अब हामी अन्तिम आइपुग्यौँ। यहाँहरूको दिन शुभ रहोस्। सबै सबैलाई कुशल मङ्गलताको कामना गर्दै बिदा हुन्छु। हस् त, नमस्ते।